केशमलाल चौधरीलाई छुटाउन खोजिएको भन्दै नेकपा एमाले निकट अनिरासु बिउको काठमाडौँमा भीषण प्रदर्शन। राष्ट्रपतिबाट यदि अध्यादेश जारी भए रेशमलाल चौधरीदेखि इँटाभट्टामा जिउँदै मान्छे पोल्ने आलमसम्म छुट्न सक्ने। सरकारले प्रहरीको भावनामाथि घृणित चलखेल गरेको पूर्व एआइजी भण्डारीको भनाई। राष्ट्रपतिबाट अध्यादेश जारी भए यी नेताहरू छुट्ने। अध्यादेश फिर्ता गराउन लागेका काङ्ग्रेसका यी प्रभावशाली नेता देउबा विरुद्ध खनिए। सत्तारूढ दल गठबन्धन सम्भाव फुट्ने सम्भावना देखियो। राष्ट्रपति विद्यादेवी भण्डारीलाई मतपरिणाम प्रतिवेदन बुझाउने तर्खर गर्दै निर्वाचन आयोग कहिले बन्छ त नयाँ सरकार, यसबारे सम्पूर्ण जानकारी। नेकपा एमालेलाई त्रुटि सच्याउन पुनः पत्रचार। माओवादी र नागरिक उन्मुक्ति पार्टीले निर्वाचन आयोगमा पेश गरेको सूची सच्याए। नेकपा एमालेद्वारा कारणसहित अवज्ञा। निर्वाचन आयोगले आज समानुपातिकको अन्तिम सूची सार्वजनिक गर्दै बारम्बार नेपालको सिमाना चोर्न खोज्ने भारतलाई चीनले सिकायो फेरि सबक। अरुणाञ्चलमा पर्ने भारत चीन सीमा क्षेत्रमा दुवै देशका सैनिकबीच भीषण झडप। चिनिया सैनिकले भारतीय 300 सैनिक ठाउँको ठाउँ ढालेको खुलासा। नेपाल भारतको सिमाना दार्चुलामा फेरि विवाद। ढुङ्गा हानेको न्युमा उल्टै 7 नेपाली विरुद्ध भारतमा उजुरी। भारतीय विस्तारवादले न्यू खोज्न छाडेन। आम निर्वाचन आजबाट आचार संहिता भयो खारेज। केपी शर्मा ओलीपछि पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न अर्जुन नरसिंह केसी खुमलठारमा। सुन्धराको मूलधारा नष्ट गरिएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले जनाए आपत्ति। र हत्यारा रेशमलाल चौधरीलाई जेलबाट मुक्ति दिन थालेको भन्दै सरकारको चौतर्फी आलोचना। देउबा भए मर्नु न बाँच्नु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, नागरिक उन्मुक्ति पार्टीका नेता रेशमलाल चौधरीलाई रिहाई गर्न सरकारले अध्यादेश ल्याउन लागेको भन्दै नेकपा एमाले भीषण आन्दोलन गरेको छ। नेकपा एमाले सम्बन्ध विद्यार्थी सङ्गठन अनिरास बिउले काठमाडौँमा भीषण प्रदर्शन गरेको हो। मङ्गलबार बिहान त्रिचन्द्र क्याम्पस अगाडि अनिरास बिउले विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले राजनीतिमा अपराधीकरण र अपराधको राजनीतिकरण गर्न बन्द गर्नुपर्ने लगायत नारा लेखिएको प्लेकार्ड बोकेका थिए। घण्टाघर अगाडि आयोजित कोर सभामा बोल्नेहरूले अपराधीहरूलाई छुटाउन अध्यादेशको सहारा लिन खोज्ने र कुर्सीको लागि जे पनि गर्ने भन्दै सरकारको आलोचना गरेका थिए। उनीहरूले रेशम चौधरीको बहानामा काङ्ग्रेस नेता मोहम्मद अफ्ताब आलमलाई छुटाउन खोजिएको भन्दै समेत चर्को विरोध गरेका छन्। दर्शकबिन, यदि राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश पास गरे भने आलम समेत छुट्ने बताइएको छ। सरकारले टिकापुर हत्याकाण्डमा दोषी ठहर गरेका रेशमलाल चौधरी, नेकपा बहुमतका नेत्रविक्रम चन्द विप्लव र जनमत पार्टी नेतृत्व गरिरहेका सिके राउतलाई सहज हुने गरी मुलुकी फौजदारी कार्यविधि संहिता संशोधन गरेर अध्यादेश ल्याएको छ। सरकारले त्यो ल्याएको अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष पठाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश जारी गरिनन् भने यसले कानुनी रूप धारण गर्ने र राजनीतिक घटनासँग जोडिएका फौजदारी अभियोग प्रमाणित भएका सबै छुट पाउन सक्नेछ। तर राष्ट्रपति विद्यादेवी भण्डारीले भने सो अध्यादेश जारी गर्छिन् कि गर्दिनन् भन्ने सबैलाई अन्यलको साथ हेरिरहेका छन्। दर्शकबिन, यसैबीच सरकारभित्रै दलबाटै विभाजित अध्यादेश विषयमा असन्तुष्टि रहेको छ। यसअघि पनि विवादमा परेपछि नागरिकता सम्बन्धी अध्यादेश प्रमाणीकरण राष्ट्रपति विद्यादेवी भण्डारीले नगरेको अवस्था रहेको छ। नयाँ सरकार गठन तयारी चलिरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको मन्त्री परिषदले हिंसात्मक गतिविधिमा संलग्न भएर हत्या गर्ने जस्ता अपराधहरूलाई उन्मुक्ति दिने गरी अध्यादेश ल्याउने निर्णय गरेको छ।
रेशमलाल चौधरीलाई टिकापुर हत्याकाण्डमा अदालतले दोषी ठहर गरेपछि उनी हाल दिल्ली बजार कारागारमा जेल जीवन बिताइरहेका छन्। उनले सरकारमा सहभागी हुन तयार रहेको तर आफू विरुद्धको मुद्दा फिर्ता गर्नुपर्ने प्रमुख शर्त राखेका छन्। सरकार गठनमा असहज अवस्था देखिएपछि सत्तारूढ दल गठबन्धनले सहमतिमै रेशमलाल चौधरीको माग सम्बोधन गर्न सहमत भएका हुन्। दर्शकबिन, विद्यमान फौजदारी संहिताबाट रेशमलाल चौधरी छुट्ने सम्भावना नदेखिएपछि अध्यादेश मार्फत कानून संशोधन गरेर राजनीतिक बन्दीका नाममा मुद्दा फिर्ता गर्न खोजिएको जानकारी प्राप्त भएको छ। विद्यमान कानूनमा फिर्ता लिन नमिल्ने प्रकृतिका मुद्दा जेल परेकालाई सरकारले छुटाउन सकेको छैन। अध्यादेश जारी भएपछि हत्या मुद्दामा जेल परेकालाई समेत छुटाउन सकिने बताइएको छ। त्यस्तै जनमत पार्टीका केही नेता विरुद्ध पनि राज्य विरुद्धको अपराध सम्बन्धी मुद्दा कायमै छ। सो अध्यादेश जारी भएमा उनीहरू पनि छुट्न सक्ने बताइएको छ। दर्शकबिन, बम विस्फोट र जघन्य अपराध घटाएको आरोपमा नेत्रविक्रम चन्द विप्लव नेका नेता तथा कार्यकर्ता पनि छुट्ने दर्शकबिन यसैबीच ता सातजना प्रहरीको निर्मम हत्या भएको टिकापुर हत्या घटनामा अदालतबाट दोषी ठहर भएकालाई आम माफी दिने प्रक्रिया सुरु गरेपछि बहालवाला तथा अवकाश प्राप्त प्रहरी अधिकारीले आपत्ति जनाएका छन्। सरकारले प्रहरीको भावनामाथि घृणित खेल गरेको उनीहरूले टिप्पणी गरेका छन्। पूर्व एआइजी राजेन्द्र सिंह भण्डारी प्रहरीको संवेदनासँग जोडिएको यो विषयमा सरकारले एकदमै गलत निर्णय गरेको बताएका छन्। सत्ता प्राप्तिका लागि प्रहरीको भावना र संवेदनमाथि सरकारबाट घृणित चलखेल भएको उनको आरोप रहेको छ। यो प्रहरी संगठनको संवेदन र भावनासँग जोडिएको विषय हो उनले बताएका छन्। सत्ता प्राप्तिका लागि प्रहरीको भावना र संविधानमाथि सरकारबाट घृणित चलखेल भएको उनको भनाइरहेको हो। यो प्रहरी संगठनको संविधान र भावनासँग जोडिएको विषय हो। टिकापुरमा प्रहरी कर्मचारीलाई अत्यन्तै क्रूर तरिकाले हत्या गरिएको थियो। भाला रोपेर हत्या भएको छ। उनी भन्छन्, सत्ता स्वार्थका लागि सरकारको अङ्गमा रहेका प्रहरी कर्म अङ्गरक्षकमा रहेका प्रहरी कर्मचारीकै न्यायिक क्षणिक संरक्षण सरकारले गर्दिन भने त्यो सरकारले जनतालाई कसरी न्याय देला। यो विषयमा प्रहरी संगठनबाट आपत्ति जनाउनुपर्छ। मौन स्वीकृत दिनु हुँदैन। अध्यादेश कार्यान्वयन भए प्रहरीले प्रहरीको मनोबल खस्किने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता निर्वाचन आयोगले आज समानुपातिकको अन्तिम सूची सार्वजनिक गर्ने बताएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य तथा प्रदेशसभा सदस्य निर्वाचनको समानुपातिकतर्फको अन्तिम सूची आज सार्वजनिक गर्ने तयारी गरेको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाका अनुसार गत सोमबार दलहरूले बुझाएको अन्तिम सूची रुजु गर्ने काम सकिएको छ। आज नामावली सार्वजनिक हुने बताएको हो। निर्वाचन आयोगले समानुपातिकतर्फको सिट निर्धारण यसअघि नै गरिसकेको छ। जसअनुसार प्रतिनिधि सभामा नेकपा एमाले 34, काङ्ग्रेसले 32, नेकपा माओवादी केन्द्रले 14, स्वतन्त्र पार्टीले 13, राप्रपाले 7 तथा जसपा र जनमतले 5-5 सिट पाएका छन्। प्रत्यक्षतर्फको नतिजा यसअघिको सार्वजनिक भइसकेको छ। समानुपातिकको अन्तिम नतिजा सार्वजनिक भएसँगै निर्वाचन आयोगले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष अन्तिम मतपरिणाम बुझाउनेछ। त्यसपछि नयाँ सरकार गठनको प्रक्रिया सुरु हुने बताइएको छ। तर दर्शक महानुभावहरू, नयाँ सरकार गठनको लागि नेताहरूले लुछाचाँडी गरिरहेको अवस्था रहेको छ। दर्शकबिन यसैबीच यता सत्तारूढ दल गठबन्धन फुट्ने सम्भावना देखिएको छ। सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश 2079 ल्याएपछि सत्तारूढ दल गठबन्धन फुट्ने सम्भावना देखिएको छ। गठबन्धन दलका लागि सरकार गठनमा बहुमत नपुग्ने र नेपाली काङ्ग्रेसले साना दलहरूलाई समेटेर वामपन्थीलाई बाहिर राखी सरकार गठन गर्न सक्ने अङ्कगणित बनेपछि गठबन्धन टुट्ने सम्भावना देखिएको जानकारी प्राप्त भएको छ। तर दर्शक महानुभावहरू, अध्यादेशमा नेपाली काङ्ग्रेसकै नेताले विरोध गरेका छन्। दर्शकबिन, पछिल्लो समय भारतले नेपालका विभिन्न स्थानहरूमा नेपालका सीमा मिच्ने र हडप्ने नेपालीहरूलाई दुःख दिने समेत गरिरहेको छ। दर्शकबिन यसैबीच भारतको अरुणाञ्चलमा पर्ने भारत र चीन सीमामा भीषण झडप हुँदा भारतीय सैनिक 300 ठाउँको ठाउँ ढलेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता नेपाल भारत सीमाको दार्चुलामा फेरि विवाद चुलिएको छ। भारतीय पक्षले न्यु खोजेको छ। दार्चुलामा विवाद चुलेदा ढुङ्गा हानेको न्युमा उल्टै नेपाली 7 विरुद्ध भारतमा उजुरी परेको छ। दर्शकबिन, भारतले चीन, नेपाल, बङ्गलादेश, भुटान जस्ता देशहरूका
सीमा हडप्ने बानी परिरहेको अवस्थामा चीनले भने राम्रै सबक सिकाइदिएको छ। यसको बारेमा तपाईहरू के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। भारतीय विस्तारवादहरूलाई हाम्रो सिमानाबाट नेपालको कालापानी हडपिरहेको अवस्थामा चीनले सीमा सबक सिकाएको छ। दर्शकबिन तपाईहरूले यदि यो भिडियो मनपर्छ भने सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन आउनुहोस् चीनले भारतका 300 सैनिक ठाउँको ठाउँ ढालेको खबरबाट सुरु गरौँ। भारत र चिनिया सैनिक बीच भीषण झडप भएको छ। भारत चीन सीमामा उनीहरूबीच झडप भएको खबर प्राप्त भएको छ। बीबीसीका अनुसार अरुणाचल प्रदेशको याङजीको तावाङ क्षेत्रका क्षेत्रमा उक्त झडप भएको बताइएको छ। भारतीय सेनाका प्रवक्ताले 9 डिसेम्बर 2022 यस्तो झडप भएको बताएका छन्। भारतीय सेनाले बीबीसीलाई दिएको जानकारी अनुसार भारत र चीनका सैनिकमा बीच झडप हुनुको कारण चिनिया पिएलएका सैनिक अरुणाचल प्रदेशको तावाङ सेक्टरमा घुसपेट गर्ने प्रयास गर्दा झडप भएको भनिए तापनि भारतीय सञ्चार माध्यमहरूले निकै पछिल्लो समय झुट बोल्ने गरेको सबैले तथ्य देखेका छन्। दर्शक मारुबारु उताबाट घुसपेट भएपछि भारतीय सेनाका तर्फबाट जवाफी कारवाही भएको सेनाले बताएको छ। उक्त झडपमा दुवै पक्षका सैनिकहरू घाइते भएको बताइए तापनि चीनलाई कुनै पनि क्षति नभएको बताइएको छ। भारतीय सेनाका अनुसार दुवै देशका सेनाहरू तत्काल घटनास्थलबाट पछि हटेका थिए। सन् 2020 जुनमा लद्दाखको गलवान उपत्यकामा चिनिया र भारतीय सैनिक बीच झडप भएको थियो। उक्त झडपमा 20 भारतीय सैनिक मारिन पुगेका थिए। उक्त झडपमा मारिएका आफ्ना सैनिकबारे चीनले औपचारिक जानकारी नदिएको अवस्थामा भारतीय मिडियाहरूले भने यति र उति मरे भन्दै प्रसार प्रसार गरेका थिए। उक्त घटनापछि दुई देशबीच सैनिकबीच फेरि झडप भएको हो। झडपपछि शान्ति स्थापनाका लागि इलाका कमान्डरले चिनिया समक्षसँग वार्ता गरे तापनि दर्शक महानुभावहरू भारतीय पक्ष कुनै पनि हालतमा नसुध्रिने चार बङ्गलादेश नेपाल चीन पाकिस्तान लगायतका देशहरूले आकलन गरिसकेका छन्। दर्शकबिन यसैबीच यता नेपाल भारतको सिमाना रहेको दार्चुलामा फेरि विवाद चुल्लिएको छ। ढुङ्गा हानेको न्युमा उल्टै 7 नेपाली विरुद्ध भारतमा उजुरी परेको छ।